Hello and welcome back to our channel. As I am Ro Dugu Puja, when Dugu Puja, Dugu Puja na Diwali, I am Ro Kul Puja chaasa. Aba aaja mera outfit kei cha. Yo chai asti pani dekh saknu bhayo yo outfit chai Diksha ko birthday manako thiyo. Aba aaja chai Diwali cha. Aba ke ke huncha yeta garnu hola sight. दुबिचारा मारा लाइट लाइचारा मारा हिरो हुनु भयो पूजा पनि रेडी भइसक्यो सबै बाबु रुदैछ हाम्रो जाँदै हुनुहुन्छ हाम्रो जाँदै हुनुहुन्छ जान मानेन पनि मानेन जाँदै हुनुहुन्छ यो क्रियान चाहिँ आज धेरै दुःख दियो आइम रेडी अब हामी जान लागको खेल पोखरीमा हो यहाँ मेरो साथी चाहिँ बोका लिएर आउँदैछ हाम्रो कुल देउता हुनुहुन्छ सीता पोखरीमा आज धेरै भिड समय पछि कार्यक्रम समय पछि खाइराख्नु भएको छ ठुलो मम्मी अनि यहाँ ठुलो मम्मी यो चाहिँ भुजिङ कप्पाको बोर्ड यहाँ चाहिँ सबैजना भुजिङ कप्पा टिप्दै हुनुहुन्छ हारालुट गर्दै गाइज आज हाम्रो देवाली हो टन हामी चाहिँ खाइ पनि सक्यो होइन समय फेरि घर गएर फेरि हाम्रो समय खान्छ फेरि यहाँ चाहिँ मेरो अजी हुनुहुन्छ यहाँ चाहिँ बोका ढडिसक्नु भएको छ हाम्रो कुल देउता घरमा आइसक्नु भयो सो यहाँ हाम्रो अजिजी हुनुहुन्छ अजिजी हाम्रो तर्माहरू पनि सबै आउनुभयो गाह्रो हुँदै हस्याङ फस्याङ गर्दै यो हाम्रो कल्चरल ड्रेस हो त्यसरी हिँड्छ हो छोरी चाहिँ ठिकै कोही आम्फाले यार माफिया लाग्यो त
त्यही त हामीले चाहिँ अघि चाहिँ समय खाइसक्यो, फेरि समय खाने, फेरि हाम्रो दुईचोटि समय खान्छ, एकचोटि मन्दिरमा एकचोटि घरमा समय खान्छ। अनि मेरो अधिहासी गाइज, हाम्रो च्यानल मनपर्छ भने लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। ओके गाइज, जिब्रो टुक्रा भएछ, अनि जिब्रो चिलाउने जिब्रो टुक्रा भयो, कति के हाम्रो सिउ दिन्छ बेलुका, सिउको मासु उसको चाहिँ उसको चाहिँ जिब्रो टुक्रा भएर सिलाउँदैछ है, जिब्रो सिलाउँदै सिलाउन सिकेको छैन, जिब्रो सिलाउने मान्छे यति मात्रै खाली गर्छ त्यति ल, कति मिहिनेत गर्छ हामी चाहिँ खिचाख्या गर्न गइरहे, यो चाहिँ यसरी लट्ठी बोकेर जानुपर्छ, यसरी लाँदाखेरि चाहिँ कुकुर आउँला कि भनेर यसरी तपाउनको लागि यस्तो खिचाख्या भन्छ, ऊ पनि खिचाख्या गर्नलाई दौडेर आइरहेछ तर कालो आइरहेछ, यहाँ कुकुरले छुन्छ, खिचाख्या भनेको चाहिँ कुकुरले छुनु हुँदैन कि, अनि कुकुर आयो भने छिचित गर्नलाई हो यो चाहिँ लट्ठी, हेर्दै गर्नु होला, सुनसान भइसक्यो कि हाम्रो दिवाली चाहिँ दुई दिन हुन्छ, यो चाहिँ फर्स्ट दिनमा यसरी कलावा गर्नुपर्छ, मन्दिरले भर्खर पाल्यो हो, कहिले पाल्यो होला, यस म त्यो खान्छ, हामी चाहिँ खिचाखिया गर्न जाँदैछौँ, हिँड्दैछौँ हामी, तत्मा चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ यहाँ चाहिँ एकदम तारा छ क्या, ल यो चाहिँ कलावा गरेको नेक्स्ट डे यस्तो टिका लगाउँछ, अनि मोनी लगाउँछ, रुँदैछ हाम्रो चाहिँ आज दिवालीको सेकेन्ड डे हो, उहाँ चाहिँ हाम्रो नयाँ बाजा हो, तपाईँले चाहिँ रोटी किन बनाउनु भएको, यो जेवाली पूजा गर्नु नमिले हामीलाई हामीले फुल जिने चलन छ, प्रसाद राखेर त्यो जिन लानुलाई रोटी पकाएको, चतामारी पकाएको, हाम्रो चतामारी चाहिँ यस कारण बनाइन्छ, जसलाई जसलाई दिन नहुने जसको जसको दिवाली हुँदैन उनीहरूलाई चाहिँ यो रोटी दिने चलन छ, सबैलाई होइन, आफ्नो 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 आफन्तलाई मात्रै, अनि छिमेकी पनि जो जो क्लोज छ उनीहरूलाई पनि सबैलाई चाहिँ दिएर भ्याउँदैन, साध्य हुँदैन, त्यसैले आफ्नो तपाईँले चाहिँ रोटी पकाइसक्नु भयो, अघि बिहान आए 6 बजे तपाईँले पनि पकाइसक्नु भयो, पकाएको छैन रे, पकाइसक्यो अरे, ल 4 बजे 6 बजे तपाईँको चाहिँ कति बजे, 9 बजे पाकेपछि यस्तो हुन्छ ल, बा अहिले चाहिँ ड्रेस चेन्ज गरिसक्नु भएको छ, अब राम्रै हुनुभयो, तपाईँ राम्रै हुनुपर्छ कि, उहाँ बोल्नलाई धेरैचोटि सोच्नुपर्छ, हाम्रो घरको सबभन्दा उहाँ चाहिँ हाम्रो घरको होइन हेड अफ द फ्यामिली हो, सबभन्दा ठुलो, उहाँले चाहिँ अब केही भन्नुहुन्छ दिवालीको बारे, दुर्गा पूजाको बारे, हामी दुर्गा पूजा 2 दिनमा मनाउँछ होइन, अनि हाम्रो त्यहाँ सबैले त्यो सबै दाजुभाइ मिलेर सबै दुर्गा पूजा खाएर सबै दिवाली गरेर उता देउता खान गएर सबै मनाउँदै हुन्छ, हाम्रो चाहिँ यहाँ कुल देउता हुन्छ, अनि भएर अनि चाहिँ हाम्रो चाहिँ 2 दिनसम्म मनाउनुहुन्छ, 2 दिन भएपछि हाम्रो चाहिँ अनि
सब अनि भाइहरुले जसको पालो त्यसले दिएर पाउँछ त्यसले गर्छ अ पल्काएपछि फर्स्ट डेमा चाहिँ दिने हैन सेकेन्ड डेमा हैन सेकेन्ड डेमा राति चाहिँ घरसँग पुर्याउने हो आज चाहिँ यहाँबाट चाहिँ उहाँले लानुहुन्छ तपाईँलाई कस्तो लागिरहेछ यस्तो फर्ज खाने त सबैले हुन्छ नि समय खाने जता थामा जाने दिदी बहिनी सबै दाजुभाइ सबै साइला भाइले लान्छ आज मै हो साइली त मै हो साइली त म आमाको चाहिँ म साइली बारी आज जवारी पूजा उहाँले दिनुहुन्छ पालो पिलाउँछ उहाँले उहाँलाई दिनुहुन्छ उहाँले उहाँलाई दिनुहुन्छ अनि त्यसरी नै रोटेट हुन्छ सबैले वर्षको एक दिनमा चेन्ज भएर गइरहेको हुन्छ पहिला पहिला एकै ठाउँमा खाएको ससुरा भएको बेलामा अनि रमाइलो भएको जस्तो छैन अहिले जस्तै अहिले चाहिँ अब पालो पालो लगेपछि झन् रमाइलो भयो के हाम्रो चाहिँ पालो पिलो चाहिँ सबैको घरमा रोटेट हुन्छ अनि सबैको घरमा चाहिँ होइन वर्षको एक एकचोटि भोज गर्ने गर्छ ल उहाँ चाहिँ हेड अफ द फ्यामिलीको वाइफ है हाम्रो तर्मा उहाँ रोटी मिलाइराख्नु भएको छ तपाईँहरूलाई पहिला दिवालीमा मन्दिर लान्थ्यो तपाईँहरूलाई पहिला बाजेहरू हुँदाखेरि तपाईँहरूलाई बाजेले पहिला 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 लगेको छैन जानु हुँदैन भन्छ अनि अरू गएपछि अनि जानु मिल्छ कि भनेर हामी पनि गएको डरै डरै गएको हामी पनि पहिला भए जानु हुँदैन हुँदैन भन्छ अब पाँच छ वर्ष भयो हामी पनि गएको त्यहाँ समय पहिला गएर जोगा घोप्ने दर्शन गर्ने अनि प्रसाद लिने अनि समय बजी खाने अनि घरमा आउने फेरि समय खाने समयपछि खाने समयपछि होइन भजे समय राति नै समय भए भन्छ अनि राति सुका भए भन्छ बोकाको सु हाम्रो नेवारीको चलनमा सिलिनुपर्छ कलावा पनि गर्नुपर्छ हिजो हेर्नुभयो होला हिजो हेर्नुभयो होला सिलियोको बोकाको टाउको कलावा गरेको पनि अनि आज चाहिँ हिजो त खानुपर्छ हाम्रो नेवारको भोजमा त्यसरी गर्नुपर्छ अनि आज दोस्रो दिन नास्ता खाएर अनि खाना खाने अनि छोरा माझ्ने फेरि भोज पकाउने बेलुका भोज खाने आज त के पकायो पहिला भगवान्लाई नि हाम्रो कुल देवतालाई नि राख्नुपर्छ के पकाएको छ त्यो चढाउनु पर्छ अनि राति पूजा गरेर कसको पालो हो उसलाई पुर्याउनु पर्छ ल उहाँ चाहिँ हाम्रो घरको सबभन्दा ठुलो धेरै दुःख दिनुहुन्छ हाम्रो भाउजू यहाँ चाहिँ हाम्रो अजी हुनुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ हाम्रो अजीले नेवार हाम्रो यहाँ चाहिँ होइन भक्तपुरमा चाहिँ खासै मान्छेहरूले नेपाली बोल्दैन होइन नेवारी पहिलादेखि नै हाम्रो ल्याङ्ग्वेज मेरो अजी के भन्दै हुनुहुन्छ अरे छोरा छ न ढुकु पूजा गर्थे झुला ढुकु पूजा गर्थे जो चौध बाला फेर्ने नला त्यो भनेर चाहिँ दिवाली कस्तो भइरहेछ हिजो भोज खायो कि खाएन भनेर सोधेको नि ह्याफुला ह्याफु ह्याफु ला रमाइलो छ कि अरे सोध्यो नि ल हाम्रो नेवारी ल्याङ्ग्वेज है बुझेन भने सरी बुझ्नुभयो भने चाहिँ राम्रो ला खर लाइक त लाइक लाइक त लाइक त लाइक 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 सियर सियर त सियर यार सियर यार लो सियर मेरो अजी चाहिँ 86 वर्ष हुनु भइसक्यो तर पनि कस्तो राम्रै हुनुहुन्छ वा के तरुणी बेला झन् कति राम्री होला सोच्नु होला सब्सक्राइब
सब्सक्राइब डक्टाइब सब्सक्राइब डक्टाइब का बाय बाय द बाय बाय हाम्रो चाहिँ आफ्नो आफ्नो कुलदेउता हुन्छ, घरमा पनि छुट्टै कुलदेउता हुन्छ, अनि पछि उता मन्दिरमा पनि आफ्नो आफ्नो कुलदेउता हुन्छ, आफ्नो कास्ट अनुसार चाहिँ कुलदेउता हुन्छ होइन। अनि पछि त्यहाँ गएर चाहिँ हामी पूजा सुजा गर्ने गर्छौँ। फर्स्ट डेमा चाहिँ मन्दिर गएर, अनि सेकेन्ड डेमा पनि हाम्रो त्यो सिउ हुन्छ नि, सिउ बिगारेर खाना खाने हुन्छ बिहान, बेलुका चाहिँ भोज खान्छ। भोज खाइसकेपछि चाहिँ कसको पालो उसलाई हेरेर चाहिँ पठाइन्छ बेलुका। हेर्नु होला, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, सबैजनाले धेरै माया गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, गर्नु होला, सेयर गर्नु होला, सबैलाई माया गर्नु ल। धन्यवाद, थ्याङ्क यू। उहाँ पनि भ्लगकटै हुनुहुन्छ। मलाई पैसा दिँदै हुनुहुन्छ, किन हो थाहा छैन। हिँडे पर्यो बुढा बाजे ज्ञानी ज्ञानी को ज्ञानी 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 हो ज्ञानी होइन। यहाँ सबै पाक्यो, अनि यो चाहिँ हाम्रो स्पेसल कुखुराको मासु गाई चाहिँ हाम्रो चाहिँ यहाँ पछि पो राख्दैछ भगवान्को लागि। अब यहाँ हामी एकदम हाँस्यो, किन हाँसेको किन हाँसेको यहाँ हाल्दैछ खान्छ यहाँ। बुढा बाजे कसरी हिँड्नुहुन्छ? ए झन्डै बुढा बाजे गरेको है, बुढा बाजे हिँड्यो, बुढा बाजे त्यो बुढा बाजे बुढा बाजे बुढा बाजे बुढा बाजे जानुभयो। ए बाबा झालेसिया त बुढा बाजे आउनुभयो। हाम्रो भोज खानलाई तयार भइरहेछ। यहाँ भुटान बनाउँदैछु, काफी कुकम्यान भएर भुटान पकाउँदैछु। पूजा गरेको आनन्द नाथलाई थके कि अन्ची थके ती गा ऊ ठेमा छौली पूजा हाम्रो पनि डुबुजिया लानुभयो ल भाइ कै सबै डुबुजिया ल्याउँदै हुनुहुन्छ। डुबुजिया ल्याउँदै हुनुहुन्छ यसरी पूजा गर्दै जान्छ। हाम्रो देवाली सक्यो बिरियाने सारियो तर जिउ राख्यो तर खाएको हो, डोले बन्द नगरेको।